गर्न चाहन्छु अनि हलमा पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो गर्गरहा तालीले उहाँको स्वागत गरिदिन म विनम्र अनुरोध गर्दै म जोरदार तालीको साथमा यस मञ्चमा निम्ताइरहेकी छु हाम्रा नाटकी नै आदरणीय यस्ता व्यक्तित्व हामी गर्व गर्छौँ हाम्रा गौरवसँग हाम्रा जातीय गौरव आदरणीय सिके श्रेष्ठज्यू यहाँलाई जोरदार तालीको साथमा म यस मञ्च यो स्मारिका विमोचन यहाँको बाहुलीबाट गर्न लागिरहेको छु समितिको पक्षबाट यहाँहरू सबैलाई स्मारिक हामी समक्ष हाम्रो अतिनादन उहाँको नाम उहाँको परिचय दिइरहेको छ सलाम रेलीमै ऐनामा हेर्दा राम साईले मात्र नभएर थुप्रै थुप्रै यस्ता जुन नाटकहरूले आफ्नै एउटा विशेषता बोकेको छ नाट्य सम्राट भन्न रुचाउँछु म सफल अभिनेता उहाँ स्टेजमा हुँदा र उहाँले अभिनय गर्नुहुँदा साँच्चै हामी मख परेर उहाँलाई हेर्ने गर्छौँ यस्ता अभिनय भएका यस्ता क्षमतावान अभिनेता हामीसँग हुनुहुन्छ प्रखर वक्ता त्यति मात्र कहाँ हो र भारतीय गोर्खा परिसङ्घ जस्ता छाता सङ्गठन गोर्खाहरूको त्यस सङ्गठनमा एउटा गरिमामय पदमा बसेर जाति उत्थानको काम गर्नुहुने धेरै सङ्घ संस्थाहरूसँग संलग्न रहेर जातीय उत्थानको कामहरू गर्दै निरन्तर आजसम्म पनि लागि पर्नुहुने एकजना यस्ता व्यक्ति विशेष जसलाई विभिन्न सङ्घ संस्थाहरूले विभिन्न सम्मानहरूले सम्मानित गरिसकेका छन् साथसाथै बङ्गरत्न जस्ता पुरस्कारले पनि उहाँ पुरस्कृत बनिसकेका यस्ता एकजना गौरव साँच्चै हाम्रो जातीय गौरव उहाँको वक्तव्य सुन्न हेतु अति नै आदरणीय म गर्वसँग उहाँको नाम उच्चारण गर्न चाहन्छु अनि हलमा पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो गर्गरहा तालीले उहाँको स्वागत गरिदिन म विनम्र अनुरोध गर्दै म जोरदार तालीको साथमा यस मञ्चमा निम्ताइरहेकी छु हाम्रा नाटकी नै आदरणीय यस्ता व्यक्तित्व हामी गर्व गर्छौँ हाम्रा गौरवसँग हाम्रा जातीय गौरव आदरणीय सिके श्रेष्ठज्यू यहाँलाई जोरदार तालीको साथमा म यस मञ्चमा निम्ताइरहेकी छु आदरणीय सिके श्रेष्ठज्यू हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस कार्यक्रममा उहाँ आउनुभएको छ वक्तव्य सुनिहौँ भनेर र आउनुहोस् अब यो समय म उहाँलाई नै दिइरहेकी छु आदरणीय सिके श्रेष्ठज्यू सबैलाई सलाम कुरा थाल्नुभन्दा पहिला एउटा कुरा गरिहालौँ यो जहीँ जाँदाखेरि पनि आफूभन्दा अगाडि नाम पुगिरहेको हुन्छ कि संसारमा थाम्नु सबभन्दा साह्रो चाहिँ नि यो नामकै भारी हुँदो रहेछ क्या अब बोलाउँदाखेरि यति साह्रो अब त्यो सर्काएर फुर्काएर क्या सुपरलेटिभ्सहरू प्रयोग गरेर आमामा यो मान्छे त डरलाग्दो हो न हो केही नै केही यहाँ चमत्कारै गर्छ होला जस्तो हो त्यो माहौल बनाइदिन्छ मैले शीतललाई मात्रै भनेको होइन सबैले त्यसै गर्छन् अन्त यहाँ चाहिँ आफू आएर उभिएपछि चाहिँ एउटा डर के हुन्छ भनेदेखि एक्सपेक्टेसन लेभल जब बढ्छ नि त्यो एक्सपेक्टेसन अनुसारको चाहिँ मैले डेलिभर गर्नु सकेन भनेदेखि त्यो मामला गडबड हुन्छ सधैँ नि सो मेरो कुरा थाल्नुभन्दा अगाडि म तपाईँहरूलाई विनती गर्न चाहन्छु रिक्वेस्ट गर्न चाहन्छु बेसी एक्सपेक्ट नगर्नुहोस्
आज मैले यहाँबाट उभिएर ज्ञान गुणका डरलाग्दा इतिहासका कुराहरू, विद्वताका कुराहरू, प्राज्ञजनले गर्ने कुराहरू गर्नलाई म उभिएको छुइनँ। गोपाल धारामा आएर केको बिठी देखाइबस्नु बित्थामा, सिम्पल कुराहरू, घर आँगनका कुराहरू, आफन्तका कुराहरू, अनि कति त जानेकै कुराहरू, सायद एक दुईवटा नजानेका कुराहरू पनि होलान्। र टु मच एक्सपेक्टेसन कृपया नराखिदिनुहोस्। एक्सपेक्टेसनले चाहिँ सधैँ डिसपोइन्ट गर्छ क्या। एउटा ग्रिक फिलोसफर थिए, तपाईँले सुन्नुभएको हो, प्लेटो नाम भएका ग्रिक फिलोसफर, अनि उहाँको एउटा बडा राम्रो एउटा कोटेसन छ, हामी घरिघरि युज गर्छौँ, स्कुल कलेजतिर पनि युज गर्छौँ। प्लेटोको यो कोटेसन हो, नेसेसिटी इज द मदर अफ इन्भेन्सन, होइन, आवश्यकता नै आविष्कारको जननी भनेको छ नि। नेसेसिटी इज द मदर अफ इन्भेन्सन भनेको छ। म त दार्शनिक त होइन, तर म पनि भन्छु एक्सपेक्टेसन इज द फादर अफ डिसअपोइन्टमेन्ट। टु मच एक्सपेक्टेसनले चाहिँ डिसअपोइन्ट ल्याउनु सक्छ। सो अन द्याट नोट, अलिकति आजको दुई चारवटा कुराहरू छोटकरीमा म तपाईँहरूलाई सुनाऊ। कुरा थाल्नुभन्दा अझै अगाडि नै पनि यो पनि, फेरि आज मैले यहाँ तल्लोको अनुष्ठान पनि हेरेँ, मूर्ति अनावरण, शालिग अनावरण, र त्यो जुन चाहिँ समूह थियो गजब लाग्यो क्या। अहिले त म अलिक कम्ती देख्दैछु है, भूपूहरूको अलिकति जमघट कम्ती छ है, बिहान त धेरै देख्दै थिएँ। र यो आर्मी र सिभिलहरूको एउटा सम्मिश्रण भएको जमघट नि बिहान मजा लागेको क्या। झोलावाल पनि छौँ, बिल्लावालहरू पनि छौँ क्या, दुईपट्टिका समाजको सम्मिश्रण देखेँ। यो पछाडि ब्याकग्राउन्ड अलिक कम्ती गर्नु लैजाउ त, पछाडिको ब्याकग्राउन्ड बेसी आउँदैछ भनेर नि। यो त बात गरेको जस्तै बात गर्दै जानु पऱ्यो नि, होइन, नो फर्मालिटिज। र मलाई गजब के लाग्यो भनेदेखि, कति राम्रो राम्रो ओहदामा पुगेका हाम्रा व्यक्तिहरू नि, मुख्य अतिथि त मेजर जेनरल भने होइन र राई साहब, बाप रे, कर्नलहरू, अनि हेरे हाम्रा लक्का जवानहरू, छातीभरि बिल्ला बोकेकाहरू नि। अब हामीले त कमाएको होइन, कमाउनु त उनीहरूले कमाएको, तर आज त म पनि गजक्क परेँ, मैले नै कमाएको जस्तो लाग्यो क्या त्यो उनीहरूको त्यो छातीभरि। यो देशले हामीलाई रिकग्निसन नदिएको त होइन, मान्यता त दिएको छ, स्याबास गोर्खा भनेर धाप त मारेको छ बेला बेलामा, त्यसको सबुत हो नि त त्यो छात्तीको झान्दरङ झुन्द्रुङहरू नि, स्याबास गोर्खा भनेको होइन त त्यो, अनि फौजमा मात्रै होइन बाहिर अरू क्षेत्रमा पनि क्याप्टन बनाएको छ गोर्खा, स्याबास गोर्खा, खेल रत्न, देशको नाम रोशन गरेको छ गोर्खाले भन्छ। महिलाहरू पनि छन् अगाडि, सङ्गीतमा, नृत्यमा, सबै ठाउँ छन्। अनि देशले भन्छ तपाईँहरू हाम्रो गौरव हो, देशको गौरव हो गोर्खा जाति, आप लोग देश के सपूत हो, राष्ट्रवादी हो, भारत के गौरव हो भनेर सधैँ हामीलाई धप्तपाउँछ, थपथपाउँछ, अनि प्यारो पनि गर्छ, हामी पनि गजक्क पर्छौँ हो कि। त्यो चाहिँ एकपट्टि कथा मात्रै छ नि त, धाप दिने बेलामा, थपथपाउने बेलामा, सेवा लिने बेलामा, स्याबास गोर्खा, स्याबास गोर्खा, जाति देशको गौरव, राष्ट्रवादी गोर्खा। त्यही गोर्खाले चाहिँ अलिकति ठुलो पनि होइन, सानो संवैधानिक गणतान्त्रिक हक र अधिकारको कुरा गर्यो भनेदेखि चाहिँ त्यही देश चाहिँ मुन्डो फनक्क बटारेर उता फर्किन्छ। आज बिहान मैले त्यो तल मूर्ति अनावरण गर्दाखेरि यो अनुभव गरेँ मैले,
अरे बाप रे, यत्रो मान मनितो, यत्रो इज्जत अफजाई हाम्रो, तर हामीले कुनै चीज त्यो पनि जायज संवैधानिक माग्दा चाहिँ यही शाबासी दिने देशले चाहिँ मुन्टो किन फर्काएको होला? अब मैले यो कुरा यहाँ भन्नु उचित थियो कि थिएन म जान्दिनँ, मलाई भन्नु मन लाग्यो भन्ने मैले, तपाईँहरूले जसरी सुकै लिनुहोस् यसलाई, देशले जसरी सुकै लिन्छ लियोस् यसलाई, र कतिलाई रिस उठ्यो भने रिस उठिरहोस्, यस्तो बेलामा चाहिँ यसले किन यस्तो कुरा गरेको, रिस उठ्यो भने चाहिँ उठिरहोस्, म गोपाल धारामा आएर भोट लड्ने होइन, मलाई डर छैन, तर भन्ने कुरा त्यो मनमा लाग्यो मैले भने। अब आज 15 अगस्तको कुरा गरौँ, राम्रो गीत पनि बनाएको थिएँ मैले एउटा, भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती, मिठो गीत पनि बनाएको थिएँ मैले नि, धेरै ठाउँ गायौँ पनि, र आज 15 अगस्तमा त्यो सम्झना आयो मलाई क्या गीतको नि, हामी गोर्खा भारती भनेर मैले यसो भने। आज हामी सानो चिज होइन है, 15 अगस्त मनाउनु भनेको नि त्यो जामा लगाएर ड्रम बजाउने दिन मात्र होइन है, युनिफर्म लगाएर टाई लगाएर ड्रिल खेल्ने दिन मात्र होइन है, दायाँ देखेर बायाँ देख भन्दै सल्युट गर्ने दिन मात्र होइन है, 15 अगस्त भनेको नि तपाईँहरूले याद गर्नु भएको छ कि छैन, बहुत ठुलो एउटा अकेजन हो। किन ठुलो अकेजन भन्नुहुन्छ भनेदेखि यो भारत भन्ने जुन चाहिँ देश छ नि, द कन्ट्री कोल्ड इन्डिया, यो त संसारको नि गणतान्त्रिक प्रणालीले चल्ने सबभन्दा ठुलो देशमा त, विश्वको सबभन्दा ठुलो देश, अनि त्यो देशको हामी राष्ट्रवादी भन्दा पनि कता कता सरम पनि लाग्छ है, तर भन्नु नछोडौँ, त्यो देशको राष्ट्रवादी नागरिकले हाम्रो स्वतन्त्रता दिवसलाई उत्साहपूर्वक मनाउने दिन हो। सानो कुरा हो त्यो, ड्रम बजाउने मात्रै होइन यो, ड्रिल खेल्ने मात्रै होइन, फुटबल फाइनल मात्रै होइन, इट्स समथिङ मोर, धेरै ठुलो कुरा हो, हामीले यसरी बुझ्नुपर्छ। तर तपाईँहरूले याद गर्नुभएको छ कि छैन, यो स्वतन्त्र भन्ने जुन चाहिँ शब्द छ नि, त्यो शब्द आफै चाहिँ स्वतन्त्र छैन, प्राज्ञजनहरू यहाँ बस्नु भएको छ, तपाईँहरूको खुराकको लागि म पस्किदिँदैछु, स्वतन्त्र भन्ने शब्द आफै स्वतन्त्र छैन, स्वतन्त्रताको आधार नै परतन्त्रता हो, परतन्त्र थियो र स्वतन्त्र भएको हो नि त, स्वतन्त्रताको आधार परतन्त्रता हो, स्वतन्त्र आफैमा स्वतन्त्र छैन यो शब्द, मुक्तिको आधार बन्धन हो, बन्धन छैन भने मुक्तिको अर्थै लाग्दैन, आजादीको आधार गुलामी हो, गुलाम छैन भने आजादी के मतलब हो त, होइन र, परतन्त्रता भोगेकाहरूले परतन्त्रता नभोगेकाहरूले स्वतन्त्रताको अर्थै बुझ्दैन, जसले परतन्त्रता भोगेको छैन उसले स्वतन्त्रताको अर्थ बुझ्न सक्दैन, जो बन्धनमा बाँधिएका छैनन्, थुनिएका छैनन् बन्धनमा, उनीहरूले मुक्तिको अर्थ बुझ्दैनन्, अनि जसले गुलामीको जन्जिरमा यातना सहेको छैन उसले आजादीको मतलबै बुझ्दैन, अर्थ बुझ्दैन, आकाशमा पखेटा चालेर अबाद उडिरहने पंक्षीलाई परतन्त्रताको के अर्थ छ? ऊ पिञ्जडामा कहिले थिँदै थिएन, जुन पन्छी पिञ्जडामा छ त्यहाँबाट ऊ उन्मुक्त भएर निस्क्यो आकाशमा,
उले त्यो उन्मुक्तिको अर्थ जान्दछ, किनभने उसको आधार पिंजडा हो। जंगलमा विचरण गर्ने रागे पाटे आँखा रातो रातो भएको गर्जनाले थर्कमान गर्ने बाघले परतन्त्रको अर्थ बुझेको छैन नि। ऊ त जिन्दगीभरि स्वतन्त्र छ, स्वतन्त्र जन्म्यो स्वतन्त्रै मर्छ, त परतन्त्रको अर्थ बुझ्दैन। परतन्त्रको अर्थ कुनै बाघले बुझ्छ भनेदेखि सर्कसको बाघले बुझ्छ जो पिंजडामा छ। जुलोजिकल पार्क चिडियाखानाको बाघले बुझ्छ जो थुनुवामा छ। यसकारणले स्वतन्त्रको अर्थ बुझ्नेहरू तिनीहरू मात्रै हुन्छन् जो परतन्त्र थिए। आजादीको अर्थ बुझ्नेहरू तिनीहरू मात्रै हुन्छन् जो गुलाम थिए। मुक्तिको अर्थ बुझ्नेहरू तिनीहरू मात्रै हुन्छन् जो बन्धनमा थिए। बन्धन छैन, गुलामी छैन, परतन्त्रको जन्जिर छैन भनेदेखि स्वतन्त्र भन्ने अर्थै लाग्दैन। हामी स्वतन्त्रता दिवस किन मनाउँछौँ? किनभने हामी परतन्त्र थियौँ। हामी आजादीको जश्न किन मनाउँदैछौँ आज? किनभने हामी गुलाम थियौँ। हामी मुक्तिको गीत किन गाउँछौँ 15 अगस्तको दिन? किनभने हामी बन्धनमा जकडिएका थियौँ। त्यसले गर्दा यो आजादी, यो मुक्ति, यो स्वतन्त्रता हाम्रो लागि अर्थपूर्ण चिज भयो। जुन देश गुलाम छ त्यो देशले इन्डिपेन्डेन्स डे मनाउँछ। पत्याउनुहुन्न भनेदेखि नेपालले इन्डिपेन्डेन्स डे मनाएको सुन्नु भएको छ कहिले? सानो छ, मानचित्रमा हेर्नुहोस्, धोती पाटा जस्तो ल्याप्टा जस्तो मानचित्र भएको देश छ। त्यो देशले इन्डिपेन्डेन्स डे मनाउँदैन, स्वतन्त्रता दिवस मनाउँदैन। किन? इतिहासको कुनै पनि पाटामा त्यो देश गुलामै थिएन नि त, के को अर्थै छैन नि त्यसको। हामीले यसरी स्वतन्त्रतालाई व्याख्या गर्दाखेरि हामी स्वतन्त्रता दिवस किन मनाउँछौँ भन्दाखेरि यो बुझ्नुको लागि कि हामी सय वर्षसम्म गुलाम थियौँ, सय वर्षसम्म हामी अर्काको अधीनमा थियौँ, सय वर्षसम्म हामी पिञ्जडामा थुनिएका थियौँ। सास बन्थ्यो हाम्रो, बोली बन्थ्यो, विचार बन्थ्यो। त्यहाँबाट मुक्ति पाएको दिन 15 अगस्त 1947। अब हेर्नुहोस् त यसको महत्त्व। यो ड्याङ ड्याङ ब्यान्ड बजाएर मात्रै हुने रहेछ त, परेड खेलेर मात्रै हुने रहेछ त, सल्युट थापेर मात्रै हुने रहेछ त, बहुत गहिरो छ। त्यो गहिराईमा हामीले यसलाई बुझ्नको कोसिस गरौँ। अनि कुनै पनि देशले परतन्त्रताबाट स्वतन्त्रतातर्फ जानुको लागि भयानक सङ्घर्ष गर्नुपर्छ। सजिलो काम छैन यो। कुनै पनि देशले मुक्ति प्राप्तिको निम्ति निशर्त त्याग अनि बलिदान गर्नुपर्छ, अनकन्डिसनल सेक्रिफाइस गर्नुपर्छ मुक्तिको लागि। कुनै पनि देशले आजादी भिखमा पाएको हामीले सुनेको छैनौँ। आजादी हात फैलाएर भिखमा कुनै पनि देशले आजसम्म पाएको छैन। थोपा थोपा रक्त बगाएर देशवासीले, थोपा थोपा रक्त बगाएर त्यस देशका जम्बाज जवानहरूले, थोपा थोपा रक्त बगाएर त्यस देशका समाज क्षेत्रका लडाकु योद्धाहरूले काम गरेपछि मात्र कुनै पनि देश स्वतन्त्र हुन्छ। त 15 अगस्त 1947 त्यसै त्यो हाउजीमा लाइन मिलेको जस्तो होइन, हाउसफुल खाएको जस्तो होइन, लटरीमा टिकट हुन्छ नि नम्बर मिलेको जस्तो होइन, धेरै पुस्ता पुस्ताले धेरै घरको कोख उजडेको छ, सिन्दुर पुसिएको छ, बुढेसकालको लाठीहरू भाँचिएका छन् एउटा जाबो देशलाई स्वतन्त्र बनाउनको निम्ति।
अनि हामी यो देशमा गर्व गरेर घमण्डको साथमा फक्रको साथमा भन्न सक्छौँ, यो देशको स्वतन्त्रता संग्राममा, यो देशको स्वाधीनता संग्राममा, यो देशको मुक्ति संग्राममा गोर्खाले जतिको सेक्रिफाइस त्याग र बलिदान कसरी फेर देखाउँछ हामीलाई। We belong to that community. आजको दिन झण्डा उत्तोलन गर्ने मात्र होइन, आजको दिन मनभित्रको गर्वको झण्डालाई पनि उत्तोलन गर्ने दिन हो हाम्रो। त्यो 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 चारकुनी भेटाटी पारेर केही पनि हुँदैन। मनभित्रको जुन चाहिँ हाम्रो झण्डा छ, देशप्रतिको मान सम्मान, देशलाई दिएको हाम्रो जुन चाहिँ त्याग बलिदान उत्सर्गको झण्डा छ, त्यो झण्डालाई पनि उत्तोलन गर्ने दिन हो आजको निम्ति। यसको इम्पोर्टेन्स बढ्यो कि बढेन अब भन्नुहोस् न, यसको महत्त्व बढ्यो कि बढेन? त सही अर्थमा हामीले यसरी आजको दिनलाई व्याख्या गर्नुपर्ने हो। अनि तपाईँहरूलाई म यो कुरा यसकारण भन्दैछु, म यो बोल्ने मेरो आज इच्छा थिएन, तर आज धेरै शिक्षक शिक्षिकाहरू मैले श्रोतावर्गमा देखेँ, हामीले यी कुराहरू नानीहरूको दिमागमा हाल्नु सक्नुपर्छ। स्वतन्त्रता दिवस भनेको स्त्री लाउने दिन मात्रै होइन, स्वतन्त्रता दिवस भनेको जुत्ता पलिस गर्ने दिन मात्रै होइन, स्वतन्त्रता दिवसको इतिहास छ, त्यो इतिहास तपाईँको घरको परिवारको प्रत्येक नानीले, तपाईँको स्कुलको प्रत्येक विद्यार्थीले बुझेको हुनुपर्छ, नभए यो अर्थहीन हुन्छ, कुनै अर्थ लाग्दैन यो स्वतन्त्रताको। यसै पनि यो देशमा हाम्रा बचाइहरू जुन पाराले बाँचिरहेका छौँ, कसो कसो अर्थहीन हुँदै जाँदैछ, त्यही माथि आफ्नै इतिहासलाई पनि हामीले सही ढङ्गमा व्याख्या गर्न सकेनौँ भने त्यो अझै त्यसलाई थप त्यो ज्वालामा पेट्रोल छर्केको स्वाह हुन्छ नि स्वाह, हामीले याद गरौँ यो कुराहरू होइन। भारतको स्वाधीनता सङ्ग्रामको पनि धेरै लामो गौरवमय इतिहास छ है, विश्वले पो मान्छ त। इन्डियाको जुन चाहिँ इन्डिपेन्डेन्स स्ट्रगल छ त्यसलाई विश्वले मान्यता दिएको छ, विश्वले मानेको छ, त्यसै होइन कारणहरू छन्। जुन इतिहासमा राष्ट्रपिता गान्धी जस्ता महान आत्माहरूको अग्रणी भूमिका थियो, त्यो इतिहास त झलझल हुने नै भयो नि त। सही अर्थमा महात्मा गान्धी एक महात्मा थिए, सही अर्थमा। मोहनदास करमचन्द गान्धी घरको निम्ति थियो होला, हाम्रो निम्ति उनी एक महान आत्मा महात्मा नै हुन्, त्यसै महात्मा गान्धी भनेको होइन, कारण छ त्यसको। अनि उसको खुबी के थियो? अब यो खुबी नेपाली र अङ्ग्रेजी मिलाएर एउटा राम्रो वर्ड छ त्यो पनि म बताइहालौँ, उसको खुबिलिटी छ नि, उसको खुबिलिटी के थियो भनेदेखि, जहिले पनि आन्दोलन हुन्थ्यो, जहिले पनि सङ्घर्ष हुन्थ्यो, त्यो जहिले पनि विश्वको इतिहास छ, सङ्घर्ष भनेको आन्दोलन भनेको चाहिँ हिंसात्मक नै हुन्छ, धक्का मुक्की ठेला ठेल पिट्टा पिट कुट्टा कुट नै हुन्छ। यी बुढा आए एकजना यस्ता महात्मा, एक सोरो लुगा मात्रै बेरेका, हातमा केवल डन्डा बोकेका, उनले एउटा नयाँ आन्दोलनको थालनी गरे, अहिंसा सत्याग्रहको आन्दोलन। विश्व छक्कै पर्यो, हत त्यसरी पनि कहिले हुन्छ, पिट्दा त थाहा हुँदैन, यहाँ मान्दैन, गोली लाउँदा त हुँदैन, अब अहिंसात्मक सत्याग्रह पलैँटी मारेर बस्नु भन्छ, बुढो के भनेको एकदम। तर त्यो अहिंसात्मक सत्याग्रहको पावर यति बेसी थियो त्यति बेला, तपाईँहरूलाई थाहा छ इतिहासमा पढ्नुहुन्छ, ब्रिटिस साम्राज्य भनेको घाम कहिले नडुब्ने साम्राज्य भन्थ्यो, ग्लोबको एक पाटामा घाम डुब्दा ग्लोबको अर्को पाटामा घाम उदाउँछ नि त,
ब्रिटिश साम्राज्य दुवैपट्टी थियो, उनीहरुको साम्राज्यमा कहीं न कहीं घाम लागिराखै हुन्थ्यो। त्यस्तो ताकतवर एउटा शक्ति, राजनैतिक शक्ति, त्यो शक्तिलाई एउटा लिखुरे बुढोले अहिंसात्मक सत्याग्रह गरेर पलैटी मारेर डगमगायो सिंहासन, उनीहरुको लगलग कमाइदियो। 15 अगस्त 1947 यो कथाहरू पनि हामीले नानीहरूलाई सुनाउनु पर्ने हो। आम रिभोल्युसन आज हेज बिन एउटा आन्दोलन भइसक्यो। आम रिभोल्युसन सशस्त्र आन्दोलनको जिता जाग्ता नमुना हाम्रै छिमेकमा छ, नेपालले गरे नि त, होइन? सब बन्दुक बोकेर जङ्गल पस्यो नि, आज सबै बन्दुकीहरू आएर फेरि भोट लड्दैछन्। किनभनेदेखि सशस्त्र आन्दोलनको एउटा सीमा रहेछ, त्यहाँदेखि उता जानु नसक्ने रहेछ। त महात्मा गान्धीले त्यो आजभन्दा 70-75 वर्ष अगाडि नै थाहा पाएर सशस्त्र आन्दोलन होइन, बन्दुकको ब्यारलबाट चाहिँ ताकत निस्किँदैन, ताकत निस्किन्छ भनेदेखि मान्छेको निश्चल मन र मान्छेको आत्मबल र मान्छेको सोच र विचारबाट नै परिवर्तन सम्भव छ भनेर अहिंसात्मक आन्दोलन थालेका थिए। त त्यो एउटा हाम्रो निम्ति गौरवको एउटा क्षण हो, हामी आफैलाई भारतीय भन्छौँ नि त भारतीयहरूको निम्ति। अर्को बाटो पनि छ आन्दोलनको, सामरिक रणकौशल लिएर पनि आउनेहरू चाहिँ थिए त्यति बेला पनि। सामरिक रणकौशल लिएर आउनेहरूमा चाहिँ शेरे हिन्द भनिन्थ्यो क्या, शेरे हिन्द, नेताजी सुभाष चन्द्र बोस, उसले सशस्त्र आन्दोलनको कोसिस गरेको हो। अनि उसकै कोसिसमा, उसकै नेतृत्वमा एउटा फौजको गठन भएको थियो, इन्डियन नेसनल आर्मी, आजाद हिन्द फौज, जसमा हजारौँको सङ्ख्यामा हाम्रै गोर्खा दाजुभाइहरू भर्ती भएर आन्दोलनको पदक्षेपलाई अगाडि बढाएका थिए आजाद हिन्द फौजमा। ब्रिटिस सेनामा भएका जति गोर्खाहरू थिए, सेकेन्ड वर्ल्ड वारको बेलामा त भारत त ब्रिटिसले नै राज गरिरहेको थियो नि त, त्यसले गर्दा त सेना पनि त ब्रिटिसकै थियो, भारतीय सेना पनि ब्रिटिसकै अन्डरकै हो। त ब्रिटिस सेनामा भएका जति पनि गोर्खेहरू थिए, यिनीहरू नै पछि जब युद्धबन्दी बनाइए, जापानले जब यिनीहरूलाई युद्धबन्दी बनायो, त यी युद्धबन्दीहरू नै पछि आजाद हिन्द फौजका सदस्यहरू भएर भारतबाट अङ्ग्रेजलाई धपाउने आन्दोलनमा मन प्राणले जीव ज्यान लगाएर लागि परेका हुन्। राष्ट्रको निम्ति समर्पित हुने हजार हजारको सङ्ख्यामा यी आर्मीका जवानहरू छन् आजाद हिन्द गोर्खामा, प्राणको आहुति दिनेहरू पनि यिनीहरू छन्, यिनीहरूमै नै हुन्। राष्ट्रद्रोहको मुकदमा लागेर, राष्ट्रद्रोहको मुकदमा लागेर दण्डित भएर, दण्ड पाएर लाल किल्लामा झुन्ड्याइने गोर्खे वीरहरूमा दुर्गा मल्ल, दलबहादुर थापाहरूको नाम हामी गर्वको साथमा, आदरको साथमा लिने गर्छौँ। उसरी नै त्यही हाँसमा भारतको राष्ट्रगान जनगणमनलाई धुन भर्ने, जनगणमनलाई ट्युन गर्ने आजाद हिन्द फौजका सङ्गीतकार ब्यान्ड मास्टर क्याप्टन रामसिंह ठकुरी पनि हामी सम्मानको साथमा, गर्वको साथमा नाम लिने गर्छौँ। क्याप्टन रामसिंह ठकुरी नेताजीका खुबै प्रिय पात्र पनि थिए, खुब मन पराउँथ्यो नेताजीले, किनभने
क्याप्टन ठगुरीले बनाएका गीतहरूले यस्तो जोस भरिदिन्थ्यो सेनामा, उनीहरू सब किल्ला फत्तै गर्दै गर्दै अगाडि बढेर जान्थे। आजसम्म पनि कदम कदम बढाए जा, खुसी के गीत गाए जा, ये जिन्दगी है कौम की, तू कौम पे लुटाए जा भन्ने गीतहरू आज पनि आर्मी ब्यान्डमा बजिरहेकै छ। क्याप्टन रामसिंह ठगुरीका रचनाहरू नि सबै त बहुत प्यारा थिए। कति प्यारो भनेदेखि, नेताजी सुभाष चन्द्र बोसले आफ्नो पर्सनल भायोलिन, जो जर्मन मेड भायोलिन थियो, आफ्नो पर्सनल हातको बाजा उसले क्याप्टन रामसिंह ठगुरीलाई उपहारमा चढाएका थिए, गिफ्ट। लो गोर्खा, यो बजाऊ र जगाऊ। र भारतको स्वतन्त्रताको जुन जश्न भएको थियो, पहिलो 15 अगस्त 1947 लाल किल्लामा, त्यही भायोलिनमा क्याप्टन रामसिंह ठगुरीले जनगणमनको धुन बजाएका हुन्। त्यति प्यारो, त्यति नजिकको मान्छे। अब यही हिसाबले हेर्नु हो भनेदेखि, विशेष पछि के अरे, हामीले स्वतन्त्रता सङ्ग्राममा टेवा दिनेहरूमा पन्जाबबाट, हिमाचलबाट, अनि अहिलेबाट, अनि हाम्रोपट्टि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, यी गोपाल धारासम्मबाट पनि अनेकौँ गोर्खा वीरहरूले धेरै सङ्ख्यामा आजाद हिन्द फौजमा भर्ती भएर कमाल देखाएका थिए। यसै लहरमा, यही कथाकै लहरमा चाहिँ नाम आउँछ यस क्षेत्रका भूमिपुत्र कृष्णबहादुर सुनवार मुखियाको पनि, जसको आज पूर्णाङ्ग शालिगको अनावरणको समारोहमा यसरी हामी सबै भेला भएका छौँ। बिहानदेखि चिया पनि नखाइकन, अर्गनाइजरहरू कानमा नपरोस्, एक कप चिया पनि दिएको छैन। यस्तो पनि छ कि छैन, अब जे भए पनि हामी एउटा सम्मानले, एउटा स्वतन्त्रता सेनानीको नाम सुनेर, अनि उसको निम्ति यत्रो ठुलो एउटा कार्य हुँदैछ भन्ने सुखबर सुनेर जरा जुरुक ओछ्यानैबाट हामी सबै उठेर आएका हौँ। अनि आउनेहरूमा हामी धेरै छौँ, दार्जिलिङकाहरू आए, खरसाङकाहरू आए, मिरिकाहरू आए, नयाँहरू आए, पुरानाहरू आए। अनि यस्तो भेटघाटमा मलाई चाहिँ साह्रै राम्रो के लाग्छ भनेदेखि, धेरै दिनसम्म भेट नहुँदा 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 नि त्यो परिचयको लाइसेन्स हुन्छ क्या, परिचयको लाइसेन्स पनि त्यो लामो समयसम्म ग्याप भयो भने नि खारिज हुनु आँटेको हुन्छ, खारिज। यस्तोमा चाहिँ भेटघाट भएपछि परिचयको लाइसेन्स रिन्यू गर्ने ठाउँ पनि हो, यो त्यो मौका हो एउटा, होइन? र हामीले कृष्णबहादुर सुनार मुखियालाई उहाँको कृति र कार्यको निम्ति धन्यवाद दिने नै हो, तर हामीहरूको परिचयको लाइसेन्स रिन्यू गरिदिने मौका पनि दिनुभएकोमा त्यसको लागि पनि उहाँलाई हामी धन्यवाद चढाउँछौँ। कृष्णबहादुरको अघि नै हामीले जीवनी मोटामोटी पढिसक्यौँ, होइन? उहाँ जापानीहरूसित मिलेर जब लड्न निस्केको बेलामा घाइते भए, अनि घाइते भएपछि उहाँलाई हस्पिटलाइज गरियो, तर जाति भएर पनि फर्केनन्, जब्बर रहेछ नि नवदायत भयो, अब त गोली लाग्यो यार, यो त भयो, ओके भाइ, ओके
गोली लागेर हस्पिटलाइज भएर पनि फेरि फर्केर गए त्यो एउटा उसको जुन चाहिँ एउटा पर्सिभरेन्स भन्छ नि अब है एउटा डिटपना क्या लड्छु लड्छु भन्ने अनि त्यसपछि चाहिँ युद्धबन्दी बनाइयो युद्धबन्दी बनाएपछि चाहिँ उनीहरूलाई भारतमा ल्याइयो रङ्गुन बर्मा दुनियाँ ठाउँ घुमाएर कहाँ कहाँ राखेको लास्टमा चाहिँ इन्डियामा ल्याइयो र कोर्ट अफ इन्क्वायरी बस्यो थुप्रै थिए कृष्णबहादुर एक्लै थिएनन् अरूहरू पनि थिए र कोर्ट अफ इन्क्वायरी बसेर चाहिँ उनीहरूलाई चाहिँ सर्भिसदेखि हामी नेपालीमा भन्छौँ नि डिसमिस भन्छौँ नि त्यो इङ्ग्लिसमा त डिसमिस हो तर हामी डिसमिस भन्छौँ क्या त कोर्ट अफ इन्क्वायरी बसेर कृष्णबहादुर सुनवार मुखियाको सर्भिसलाई डिसमिस गराइयो अनि ऊ घर फर्केर पुनः गोपालधुरामा फेरि फर्केर आएको यो कथा छ अनि उहाँको जुन कृत्य छ उहाँको जुन चाहिँ कार्य छ त्यसको रिकग्निसन चाहिँ कहिले भयो अफिसियल्ली सरकारी तौरमा भन्दाखेरि चाहिँ 26 जनवरी 1984 सालको यो हाम्रो जुन चाहिँ रिपब्लिक डे मनाउँछौँ नि गणतन्त्र दिवस 1984 त्यस बेलाका दार्जिलिङका जिल्लापालले बोलाएर कृष्णबहादुर सुनवार मुखिया तिमी बहुत वीर गोर्खा पुत्र रहेछौ र बहुत राम्रो काम गरेका रहेछौ र तिम्रो रेकर्ड हेऱ्यौँ तिमी स्वतन्त्रता सेनानी रहेछौ र त्यो दर्जा तिमीलाई दिँदैछौ भनेर त्यो गणतन्त्र दिवसको अवसरमा 1984 उहाँलाई ताम्रपत्र प्रदान गरिएको हो र अफिसियल्ली डिसमिस भए पनि उसको सर्भिस रिकग्नाइज भयो यसरी र उसलाई हामी अफिसियल्ली नै स्वतन्त्रता सङ्ग्रामी भनेर आज यसरी मानमनितो गरिरहेका छौँ ल बेसी बोल्दैछु क्या हो मैले बोरिङ बनाएको छुइनँ है ए भन है पछाडि गरौँ ठिकै सुन्दैछ अँ भन्दै गर है अब धेर कुरा छैन तर एउटा महत्त्वपूर्ण कुरा म आज तपाईँलाई भन्न चाहन्छु लेखक लेखिकाहरू यहाँ हुनुहुन्छ कवि कवयित्रीहरू पनि हुनुहुन्छ प्राज्ञजन पनि हुनुहुन्छ अलिकति अन्वेषकहरू अनुसन्धानकर्ताहरू पनि हुनुहुन्छ सम्पादक सम्पादिकाहरू पनि हुनुहुन्छ विशेष उहाँहरूलाई पनि म इङ्गित गरेर यो कुरा भन्न चाहन्छु यो जुन कथा अहिले मैले सुनाएँ जुन कथा अघि माधव बुढा थोकेजीले स्मारिकाको प्रेजेन्टेसनमा सुनाउनु भयो कथा जुन कथा भाइ कवीर बस्नेतले छोटकरीमा जीवनी रूपमा सुनाउनु भयो होइन मैले सुनाएको त्यो दुईजनाले सुनाएकोमा फरक त केही पनि छैन फल्ना ठाउँको जन्मिनु चाहिँ बर्न्सबेकमा जन्मेको जिन्दगी यहाँ बिताएको आमाको नाम यो बाउको नाम यो कुन भाइ छोरा अनि उसको को छोरा उसको नातिको यो चाहिँ के हो भनेदेखि तपाईँहरूले याद गर्नुहोस् यो चाहिँ सपाट स्टोरी मात्रै हो सपाट भन्छु क्या म प्लेन कहाँ जन्मियो कति बजी जन्मियो अस्पतालमा जन्मियो कि घरमा जन्मियो यो चाहिँ सपाट प्लेन कथा अनि मैले भनेको कुरामा तपाईँहरूले विश्वास गर्नुहुन्छ हुन्न सबैजनाको जीवनी तपाईँहरूले गएर अध्ययन गर्नुहोस् आजसम्म जति लेखिएको छ हाम्रो सबै कथाहरू सपाट छन् च्याप्टो 2D छ डेप्थ कम्ती छ हाम्रो त्यसले गर्दाखेरि पनि जहाँ पुग्नुपर्छ हाम्रो भावनाहरू जुन भावनाहरूलाई हामीले जहाँ पुर्याउनुपर्छ त्यो नभएको कि जम्मै कथा त हाम्रो त त्यो पञ्चतन्त्र कथा जस्तो मात्रै छ स्टोरी त्यो स्टोरीलाई हिस्ट्री बनाउनु हामीले सकेको छौँ के त आजको दिनमा म यो कुरा तपाईँहरूको समक्ष राख्न चाहन्छु त्यति मात्रै कथाले कृष्णबहादुर सुनवार मुखियाको न्याय गर्न सक्छौँ हामी त्यति मात्रै कथा सुनाएर हामीले दुर्गामल्लको पनि न्याय गरेर आएछौँ क्याप्टन रामसिंह कथै सुनाएर नि त्यति नै हो त अरू केही छैन
त्यसलाई सम्पूर्णता दिनु हो भने अरु थोकको दरकार छ कि छैन? मेरो आजको प्रेजेन्टेसनको मूल कुरा चाहिँ यो, मैले के भन्न खोजेको हो भनेदेखि चाहिँ कारण बिना कार्य हुँदैन भन्छ, सुनेको कुरा है, कारण बिना कार्य हुँदैन। कुनै पनि काम हुनुलाई देयर ह्याज टु बी अ रिजन, कारण बिना कार्य हुँदैन। कुनै पनि ऐतिहासिक व्यक्तित्वको कृति अथवा कीर्तिको मूल्याङ्कन गर्न हो भने उसलाई रित्तो फ्रेममा मात्रै सजाएर चाहिँ हुँदैन, द्याट इज नट सफिसियन्ट। आजसम्म हामी त्यही गरिरहेछौँ। फ्रेम चाहिँ दामी छ, टकरक्कै मान्छे छ, त्योभन्दा बेसी केही पनि छैन। कथा क्या, मिठो कथा। के चाहिन्छ? चाहिन्छ उनको समयको सामाजिक, अर्थनैतिक, राजनैतिक अनि परिवेशीय पृष्ठभूमिसँग सम्बन्धित के चिजहरू थिए त्यति बेला। कृष्णबहादुर सुनवार मुखिया 16 वर्षको उमेरमा फौजमा गयो भनेदेखि, फौजमा गए 16 वर्षमा भनेर त्यो कथा काफी छैन। किन गए? वाट वाज द कम्पल्सन, बाध्यता के थियो? 16 वर्षको युवकलाई पल्टन जानुपर्ने, लडाइँ चलिरहेको छ, वर्ल्ड वार, किन गए? त्यस समयको अर्थनीति, त्यस समयको समाजको स्थिति, त्यस समयको राजनीति, कता कता धर्महरू कस्तो चल्दै थियो, त्यो जम्मैको उपज होइन उसको डिसिसन। त्यसै लरबर गर्दै त गएको होइन होला नि त, केही न केहीले त उसलाई कम्पेल गरेको छ नि त। कृष्णबहादुर सुनवार मुखियालाई सम्पूर्ण रूपमा हामीले न्याय गर्नु हो भनेदेखि यी कुराहरूको पनि न्यायोचित अन्वेषण हुनु दरकार छ कि छैन, त्यो तपाईँहरूले विचार गर्नुहोस्। स्टोरी मात्रैले चाहिँ हामीले कुनै पनि व्यक्तित्वलाई मूल्याङ्कन गर्नु सक्छौँ कि सक्दैनौँ? त्यो विमर्शमा त्यस समयको अर्थनीति, राजनीति, समाज, सबै चिज के थियो, कस्तो थियो, परिवेश कस्तो थियो, त्यो जम्मैको एउटा सम्स एन्ड सब्सटेन्स आकलन गर्नुपर्छ पर्दैन? यो मैले आज भन्नु खोजेको तपाईँहरूलाई। अब उसकै सम्बन्धमा भन्नुपर्दा त्यो कसरी गर्ने भन्दा अलिअलि मैले अब अन्दाजमा लुन्द अन्त कृष्णबहादुर सुनवार मुखियाको त्यही पाराले गरौँ न त अन्वेषण। कसरी भन्दाखेरि यसरी हुनसक्छ कि सम्भावना यही हो भनेको होइन मैले, सम्भावना प्रस्तावना पोसिबिलिटिज के हुनसक्छ। जन्मेको 1925 कृष्णबहादुर सुनवार 1925 के हुँदै थियो होला ऊ जन्मिँदाखेरि। 1925 एउटा ठुलो घटना भएको छ दार्जिलिङमा, महात्मा गान्धीले दार्जिलिङ भिजिट गरेको सालमा कृष्णबहादुर जन्मेको। महात्मा गान्धी राष्ट्रपिताले दार्जिलिङ भिजिट गरेको साल हो कृष्णबहादुर जन्मेको साल। जोडियो नि त अब त्यो घटना, कथामा नयाँ चिज आइकी आयो नि त। अनि महात्मा गान्धी किन आएको? कङ्ग्रेसको प्रचार गर्नु आएको होइन, बुढोलाई कङ्ग्रेस इन्तु न चिन्तु, दार्जिलिङको मान्छे त कङ्ग्रेसमा थियो थिएन, उसलाई केही न पत्तो फाँट छैन। दार्जिलिङ भनेको त्यो अब अहिले नै त अलग्गै सोच्छ, त्यति बेला त झन् देश स्वतन्त्र त भएको छैन 1925 त। यो त कता हो कता, अनकन्टर झार झोडी जङ्गल जग्गा। किन आयो भन्दाखेरि उसको मित्र चित्तरञ्जन बसुलाई बिमार भएकोले गर्दाखेरि चाहिँ यहाँ उपचार हुँदै थियो, हेर्नु आएको भिजिट। अनि यो कुरो म किटान गरेर कसरी भन्नु सक्छु भनेदेखि 1925 दलबहादुर गिरीले जिल्ला कङ्ग्रेसको कार्यालय कालेबुङ महकुमाको पेदुङमा खोलिसकेको थियो। भारतीय राष्ट्रिय कङ्ग्रेस बोर्ड लगाएर खोलेर कङ्ग्रेसको फेभरमा काम गर्दैछ यहाँ मान्छेहरू, बुढोलाई अत्तो पत्तै छैन।
चित्तरञ्जन बसुलाई भेट्यो अन्त हजुर यहाँ आउनु भएको छ अलिकति केही बोल्नु पर्छ भन्दा गीताङ्गे डाँडामै चढेर बोलेको छ आइबी सरले लेख्नु भएको छ यो कुरा बुढोले त्यहाँ चढेर चाहिँ सबैजना अब भारतको स्वतन्त्रता सङ्ग्रामको अब राम्रो कुराहरू सुन्नु पाउँछौँ दिशा निर्देश पाउँछौँ हामी पनि जमजमाइरहेको छौँ अङ्ग्रेजलाई खेद्नुपर्छ भन्ने मुडमा छ सब मान्छे गान्धी बाजे गीताङ्गे डाँडामा चढेर माछा मासु नखानु जाँड रक्सी नखानु तास जुवा नखेल्नु तिनवटा चिज भनिरहेर हिँड त्यो साल हाम्रो कृष्णबहादुर सुनवार मुखिया जन्मेको साल नेपाली साहित्य सम्मेलन एक वर्ष अगाडि जन्मिसकेको छ होइन 1924 एक वर्षको छ त्यो मैले किन भनेको भनेदेखि सम्मेलन जब खोलियो साहित्यको भनेपछि नेपाली भाषा नेपाली साहित्य नेपाली लेखन नेपाली व्याकरणहरू समाजमा प्रचलनमा छ द्याट वाज दि सोसाइटी हामीले कृष्णबहादुर पल्टन गयो भन्दाखेरि चाहिँ दार्जिलिङ चाहिँ केही थिएन अनकन्टर कामदाम केही थिएन अन्त गयो भन्ने चाहिँ बुझ्नु हुँदैन कथा त्यो होइन सामाजिक परिवेश हेर्नुहोस् नेपाली साहित्य सम्मेलन भनेको सानो संस्था होइन नि त 1924 खुलिसकेछ एक वर्ष बाद कृष्णबहादुर जन्मेको अनि पादरी गङ्गा प्रसादको गोर्खे खबर कागज जुन थियो जर्नल नेपालीमा त्यो निस्केको 24 भइसकेको छ 1925 त 24 एउटा नेपाली जर्नल कन्टिन्यू निस्किरहेको छ दार्जिलिङको माहौल त्यो छ कृष्णबहादुर 5 हुँदाखेरि 5 पुग्दा 1930 लाहोरमा कङ्ग्रेसको अधिवेशन बसेर जवाहरलाल नेहरूको अध्यक्षतामा लाहोर अहिले अब पाकिस्तान भयो त्यति बेला त अब एकै ठाउँ थियो कङ्ग्रेस अधिवेशनले 26 जनवरी 1930 दिन फर्स्ट गणतन्त्र दिवस घोषणा गरेको हो कङ्ग्रेसले त्यही कारणले चाहिँ 26 जनवरी 1950 चाहिँ गणतन्त्र दिवस मानेको कारण चाहिँ त्यो त्यति बेला कृष्णबहादुर 5 वर्षका छन् 1930 हो कृष्णबहादुर 5 हुँदाखेरि दाण्डी यात्रा छ जुन दाण्डी यात्रामा हाम्रो खड्गबहादुर विष्ट र महावीर गिरी गान्धी सँगसँगै कदममा कदम मिलेर हिँडेका छन् तर कृष्णबहादुर 5 मात्रै थिए मलाई लाग्छ कृष्णबहादुर 16 पुगेको भए ऊ जाने थियो होला दाण्डी यात्रामा उसको त्यो सुर देख्दाखेरि क्या जाने थियो होला अर्को पनि छ त्यहाँ 1930 हो 1930 हो हिलमेन्स एसोसिएसन गोर्खा अफिसर्स एसोसिएसन र गोर्खा लाइब्रेरी अहिलेकै हो है गोर्खा लाइब्रेरी त 1913 खोलिएको त गोर्खा लाइब्रेरी यो तिनवटा संस्था मिलेर भारतको सचिव सेक्रेटरी टु द गभर्मेन्ट अफ इन्डिया सामुएल होरलाई पत्र चढाएको छ दार्जिलिङ र डुवर्सको एडमिनिस्ट्रेटिभ एउटा व्यवस्था फाल बङ्गालमा हामी बस्दैन भनेर कृष्णबहादुर 5 छ कृष्णबहादुर 7 हुँदाखेरि जिडिएनएस स्थापना भयो 1932 होइन दुमी सर 1932 हो 1932 कृष्णबहादुर 7 छ 34 अर्को फेरि मेमोरेन्डम हिलमेन्स एसोसिएसन कृष्णबहादुर 9 छ त्यो माहौल कस्तो हुँदैछ दार्जिलिङको जुन माहौलमा कृष्णबहादुर बढ्दै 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 जाँदैछ अनि 1937 कृष्णबहादुर कति सालको भयो 30 5 37 12
कृष्णबहादुर 12 वर्षको हुँदाखेरि बंगाल विधानसभामा डम्बर सिंह गुरुङ गोर्खाहरूको प्रतिनिधि निर्वाचित भएका हुन् 12 वर्षको हुँदाखेरि। अनि त्यहाँ एउटा अचम्मको कुरा पनि छ, 1937 बर्मा भन्ने जुन चाहिँ देश थियो 37 ब्रिटिस इन्डियाकै पार्ट एन्ड पार्सल थियो, यो धेरैलाई थाहा छैन। 37 बर्मा टुक्राएर स्वाधीन देश बनाएको हो, बर्माले पनि इन्डिपेन्डेन्स डे मनाउँछ, तिनीहरू पनि किनभने गुलाम थियो। 43 गएर अखिल भारतीय गोर्खा लिगको जन्म भयो। अब यो चाहिँ मलाई अचम्म के लाग्छ भनेदेखि, अखिल भारतीय गोर्खा लिगको जन्म हुँदा कृष्णबहादुरहरू पल्टन गइसकेका थिए, 41 हिँडे उनीहरू, तर 43 गोर्खा लिग खुलियो, 44 दुर्गामल्ललाई झुन्ड्याइयो, 45 दलबहादुर थापालाई झुन्ड्याइयो। यो गोर्खा लिग संस्था जो चाहिँ अखिल भारतीय नेसनल एउटा पोलिटिकल बडी थियो, त्यो बडीमा दुर्गा मल्ल दलबहादुर थापाहरूको यो सेक्रिफाइस लाल किल्लामा झुन्ड्याएको कुराहरू चाहिँ किन चाहिँ त्यो त्यसले कग्निजेन्स पाएन त्यति बेला, मैले कोही पढ्नु पाएको छुइनँ। पुरानो गोर्खाको प्रतिहरू धेरै हेरेँ मैले, त्यत्रो ठुलो कुरा, अहिले त हामीले धेरै ठुलो बनायौँ नि त त्यसलाई, होइन? दुर्गा मल्ल त अहिले त नेसनल फिगर भयो नि त हाम्रो, इन्डियाको 10 ठाउँमा हामीले मूर्ति लगाएको छौँ घोडामा चढेको, होइन? त गोर्खाकै एउटा पोलिटिकल पार्टी खुलिएको 43 त्यो 44 त्यत्रो ठुलो घटना चाहिँ किन त्यो कथामा आएन, त्यो पनि सपाटै छ कि इनडेप्थ भएको छैन कि, प्राज्ञजनहरूलाई यो दिमागी खुराक म यहाँबाट यो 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 भन्न चाहन्छु। र अन्तमा मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि, कारण कार्य हुनुलाई कारण चाहिन्छ, कार्यहरूको व्याख्या गरिँदाखेरि सपाट गरेर हुँदैन। कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तित्वलाई उसको मूल्याङ्कन गर्दा महिमा मण्डन गर्नुहोस् कि आलोचना गर्नुलाई होस्, उसको व्यक्तित्वलाई चाहिँ मूल्याङ्कन गर्नु हो भने चाहिँ उसको ती कार्यहरूलाई अन्जाम दिने कारक तत्त्वहरूको पनि व्याख्या गरेको हुनुपर्छ। वाट वेयर द रिजन्स बिहाइन्ड, उसले यस्तो गर्यो भनेर मात्रै हुँदैन, किन गरेन, केले कम्पेल गर्यो उसलाई, त्यो गर्यो, अनि मात्र हाम्रो पूर्णाङ्ग कथाहरू बनेर जान्छ। आजसम्म सबै कथा मलाई लाग्छ सपाट छ, स्टोरी मात्रै छ, पञ्चतन्त्रको कथा जस्तो, रिजन बिहाइन्डमा हामी अहिलेसम्म गएको छैनौँ। र ती कार्यहरूलाई अन्जाम दिने कारक तत्त्वहरूलाई हामीले जति नजरअन्दाज गर्छौँ, आँखी ओझेल गर्छौँ, या त ओभरलुक गर्छौँ भनेदेखि त्यो पटक्कै मिल्दैन, त्यो पूर्ण इतिहास हुन सक्दैन। यति गरेपछि मात्र त्यो ऐतिहासिक व्यक्तित्वको वस्तुपरक सही मूल्याङ्कन हुनसक्छ। आज 15 अगस्त, म कृष्णबहादुर सुनवार मुखियाका परिवारका जति पनि सदस्यहरू आज यहाँ हुनुहुन्छ र विश्वमा जहाँ पनि हुनुहुन्छ, सबैलाई एउटा सपूत स्वतन्त्रता सेनानी मुखिया परिवारबाट दिनुभएकोमा म हात जोडेर नमन गर्न चाहन्छु। यस्ता सपूतहरू हामीले जन्माइ नै रहौँ। यो देशले हामीलाई जुनसुकै दृष्टिकोण, जुनसुकै नजरिया, जुनसुकै रवैयाले हेरे पनि हामीले हाम्रो देशभक्ति, हाम्रो राष्ट्रभक्तिमा कमी आउन नदिउँ, तर प्रश्न गर्न पनि नछोडौँ, त्यो हाम्रो अधिकार हो। हामीलाई अन्याय हुन्छ, हामी माथि बलमिचाइ हुन्छ, चित्त नपर्दो कुरा देशले पनि गर्छ भनेदेखि हामी पनि यही देशको नागरिक हौँ, निर्माणकर्ता जाति हौँ देशको, जति अधिकारहरूको छ त्योभन्दा बढी अधिकार हाम्रो छ, र प्रश्न गर्नु चाहिँ हामीले कहिले पनि नछोडौँ। 15 अगस्तलाई हर्षोल्लासको दिन मात्र होइन, रमाडको दिन मात्र होइन, आफैले आफैलाई चिन्ने, आत्मपरीक्षण गर्ने, आत्मनिरीक्षण गर्ने, आत्मआलोचना गर्ने अनि प्रश्न गर्ने दिन पनि हामीले मनाऊ, यो सन्देश सँगसँगै आज मलाई यहाँ बोल्न दिनुभएकोमा आयोजक समितिलाई म हृदयबाट नै धन्यवाद दिँदै, अरू कतै हामीलाई यसरी नै सेवा गर्ने मौका दिनुभएछ भनेदेखि
जहाँ बोलाउनुहुन्छ समय मिलाएर फुर्सदमा छौँ भने हामी जरुर पनि पुग्नेछौँ। सबैलाई धन्यवाद, थ्याङ्क यू, शुक्रिया। सरलाई म